नमस्कार दर्शक बहिनी, सुत्र टिभी हेर्दै हुनुहुन्छ। सुत्र टिभीको साथमा म सृष्टि छु र आज मसँग विशेष अतिथिहरू हुनुहुन्छ। मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउनु लागेको चलचित्र माछा माछाका प्रमुख दुई माछा हुनुहुन्छ आज मसँग। मसँग हुनुहुन्छ अभिनेता सौगात मल्ल, त्यसरी अभिनेत्री नम्रता श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, सुत्र टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। यो फिल्मको यो हामी जुन पोस्टर देखिरहेको छ त्यहीँनिर लेखिएको छ, माछा माछा इजी मनी रिक्वायर्स हार्ड वर्क। यहीबाट कुरा सुरु गरौँ होइन, यसलाई चाहिँ हजुर कसरी डिफाइन गर्नुहुन्छ? तपाईँको लाइफको कन्टेक्स्टलाई लिएर भन्दा पनि हुन्छ होइन, इजी मनी रिक्वायर्स हार्ड वर्क भनेर फिल्मको तल लेखिएको छ। यसको अर्थ त फिल्म हेरेपछि पनि थाहा पाउनुहुन्छ म दर्शकहरूले होइन, यहाँलाई पनि थाहा नरहेछ। अनि तपाईँको लाइफमा रिलेट गरेर भन्दाखेरि त इट विल बी ओके नि त। अनि त अब जुन कुरा लेखेको छ त्यो भक्कै पनि साँचो कुरा हो भन्ने कुरा त्यति थाहा भइरहेको छ जस्तो परेको छ होइन, त्यो सामान्य हो। हजुर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? अब इजी मनी रिक्वायर्ड हार्डवर्क भनेर छ होइन, अनि इजी मनी नै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। देयर इज नो इजी मनी के अनलेस यु डोन्ट लाइक हुन्छ नि वर्क युर हुन्छ नि। अब कसरी भन्ने, मैले एउटा वर्ड युज गर्न लाग्थेँ बट द्याट्स नट करेक्ट होइन, तर जे होस् भन्न खोजेको अब हार्डवर्क नगरेसम्म त यु वन्ट गेट मनी पनि नि त होइन, केही पाउनलाई यु हेभ टु वर्क हार्ड। त्यही हो, त्यसरी डिफाइन गर्नु। हार्ड वर्क गर्नुभएको छ? मैले त आई थिङ्क गरेछ होला है, गरियो त। अब त्यो रमाइलो कि रूपमा हरेक उसमा एउटा एक खालको मेहनत त भइ नै हाल्छ होइन। अझ हजुरलाई लिएर हेर्दाखेरि चाहिँ एभ्री फिल्ममा चाहिँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्दै आउनुभएको छ होइन, यो त्यो क्यारेक्टरमा आफूलाई अहिले त फेरि कुरा पनि आएको छ कि धेरै कुरा, त्यो क्यारेक्टरमा आफू पस्ने होइन, पहिला पहिला आफू क्यारेक्टरमा पसेर एक्ट गर्ने भन्ने खालको कुरा हुन्छ, अहिले चाहिँ क्यारेक्टरलाई बुझेर एक्ट गर्ने खालको पनि त्यो कुरा डेभलप त्यहाँसम्म पुगेको छ होइन। यहाँ चाहिँ के भन्नुहुन्छ, कतिको हार्डवर्क कुरा थियो यो क्यारेक्टरमा चाहिँ आफूलाई प्रेजेन्ट गर्नको लागि चाहिँ यहाँले चाहिँ कति मेहनत गर्नुभएको थियो त्यो टाइममा? अनि त्यस्तो धेरै मेहनत गर्नुपर्ने पनि थिएन, फिल्मको स्टाइल हेरेर हुन्छ कुनैमा चाहिँ अब एक खालको मेहनत गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ त्यस्तो बेसी हार्डवर्क गर्नुपर्ने जस्तो त्यस्तो केही पनि थिएन। तर अब भनौँ न लगभग कति दिन, 30 दिन जस्तो त्यसरी 30 दिनसम्म खटिराख्नु एउटा फिल्ममा त्यो आफै एउटा मेहनत नै भइहाल्छ जस्तो लाग्छ। माछा माछा भनेको चाहिँ यो नाम पनि अचम्मको छ, माछा माछा त हामी चाहिँ माछा माछा भ्यागुता भनेर भन्थ्यो होइन, त्यस्तो त्यस्तै हुन पनि सक्छ कि के भन्नुहुन्छ यहाँ? त्यसको लागि त हजुरले मुभी नै हेर्नुपर्छ होइन, किनभने हामीले बच्चैदेखि नै माछा माछा भ्यागुता गरिरहेको हुन्छौँ होइन, मुभी हेरेपछि थाहा हुन्छ त्यो सबैलाई, मुवाई माछा माछा हुन्छ। कतिको भन्नुहुन्छ बच्चा बेलामा चाहिँ माछा माछा भ्यागुता भनेर चाहिँ अहिले पनि बच्चा बच्चीहरूलाई खेलाउँदा जिस्काउँदाखेरि यो सबैलाई नै थाहा छ माछा माछा भन्ने बित्तिकै भ्याएको छ। यसमा चाहिँ के छ भन्ने कुरा यो चाहिँ फिल्ममै पहिलाको कम्पेरिजनमा एकदमै कम, हामी त पहिला चाहिँ एकदम माछा माछा खेलिन्थ्यो होइन, अहिले चाहिँ एकदम कम छ। यो अचेल त पब्जीतिर गयो जस्तो छ कि हजुर हजुर, कि अब गेमको कुरा आइहाल्यो कि गेम खेल्नुहुन्छ कि अहिले अब मोबाइलमा अथवा बाहिर के अरे आउटडोरमा गएर इन्डोरमा के गेम खेल्नु चाहिँ खेल्नु? मैले चाहिँ पहिलादेखि नै मलाई खासै गेमहरूमा त्यस्तो इन्ट्रेस्ट थिएन होइन, अब मोबाइलमा त खेल्ने गेम त कुनै मैले खेल्दै खेल्दैन त्यतिकै पनि होइन। अनि अब पहिला खेल्ने भनेको फुटबलकै बेला बखतमा अलिअलि, तर मलाई म त्यस्तो गेम प्रेमी मान्छे चाहिँ नि होइन कुनै पनि, मलाई मनपर्ने भनेर हाइड एन्ड सिक मलाई सानोमा एकदमै मनपर्थ्यो होइन, अहिले पनि राम्रो लाग्छ खेल्न, अब बच्चा बच्चीहरूसँग खेल्न त्यो साथीहरूसँग खेल्न अहिले पनि मलाई त्यो रमाइलो लाग्छ। जे चाहिँ एकदमै रमाइलो लाग्ने मलाई एउटा भनौँ न सस्पेन्स थ्रिल एउटै त्यो चाहिँ नि मलाई पहिलादेखि नै मनपर्ने गेम थियो। यहाँले चाहिँ मलाई इन्ट्रेस्ट त्यस्तो लाग्दैन भन्यो भने यहाँ इन्ट्रेस्ट मलाई यसमा इन्ट्रेस्ट लाग्छ भनेको चाहिँ कमै सुनिन्छ कि है आई गेस। अनि त्यो अब मजाले ओपन अप पनि हुनुहुन्न भन्ने खालको कुराहरू पनि आउँछ, आफ्नो आफ्नो भनौँ न आफ्नो आफ्नो
क्यारेक्टर हुन्छ मान्छेको, सबैजना मान्छे एउटै जस्तो भयो भने त कस्तो होला फेरि, होइन? कोही मान्छे बोलिराख्ने मान्छे हुन्छन्, कोही सुनिराख्ने मान्छे पनि हुनु पर्यो, होइन? सुन्नमा इन्ट्रेस्ट मलाई छ बोल्न, त्यही त अब यहाँ फ्यानहरूको आउँछ कि सोगाजी चाहिँ सोगादाई चाहिँ बोल्नु नै हुन्न, कति कम बोल्नुहुन्छ, एन्सर दिन पनि गाह्रो माने जस्तो गर्नुहुन्छ भन्ने खालको पनि आउँछ है कुराहरू। त्यही अब मान्छेको अब वा सबैलाई थाहा छ होला है, मान्छे सबैको भनौँ अराउन्ड कोही न कोही जस्तो मान्छेहरू हुन्छ होइन, थुप्रो मान्छेहरू हुन्छ नि त्यस्तो, तिनीहरू मध्ये म पनि एउटा हो भनौँ बोल्ने, कम बढी सुन्नु बढी सुन्नुहुन्छ होइन, तर कुन कस्तो मासमा चाहिँ यहाँले चाहिँ धेरै बोल्नुहुन्छ अनि तपाईँको कुरा अरूले सुन्नुहुन्छ? जस्तो धेरैजना भयो भने मलाई त्यस्तो खासै भनौँ पहिलादेखि नै त्यति रमाइलो फिल हुँदैन रहेछ, त्यो प्रोग्रामहरूमा पनि मैले सानैदेखि प्रोग्राम गरेको, मेरो विचारमा 10-11 वर्षदेखि नै मैले प्रोग्राम गर्न सुरु गरिसकेको थिएँ, प्रोग्राम भने मतलब जस्तो दसैँ तिहारमा हुने प्रोग्रामहरू, स्टेज सोहरू भैरवमा भुटल सबैतिर त्यसरी नै गर्ने, धेरै मैले भन्न त सबैमा भनिरहेको हुन्छु तर कमलाई पनि थाहा हुन्छ, अनि त्यही प्रोग्रामहरू मैले गरिरहेको थिएँ, मलाई चाहिँ भिड आफ्नो काम देखाउन मात्रै मलाई त्यस्तो लाग्छ होइन, अनि त्यो देखाइसकेपछि मलाई फेरि एकदमै थोरै मान्छे एउटा दुइटालाई मात्रै म गर्नु सक्छु होइन भनौँ न, नत्र भए धेरैजना हो भने म आफै नै हुन्छ, धेरै भिडहरू देख्यो भने डरै त त्यस्तो पनि होइन, प्लस भनौँ न आफ्नो चरित्र नै त्यही टाइपको भनौँ न, अब के बोल्नु पर्ने छ भने खासै बोल्नु पर्ने त के छ र जस्तो लाग्छ, तर अरूले पनि देखिरहेको हुन्छन् बोल्नुपर्ने कुरा यो छ यो छ भनेर मलाई सम्झाउनु सक्ला, तर मलाई चाहिँ यो पनि ठिकै छ के बोल्नु यो पनि ठिकै छ के बोल्नु टाइपको। यहाँ चाहिँ कतिको बोल्नुहुन्छ म चाहिँ जस्तो अब हुन्छ नि मान्छेको दाइले हुँदा आफ्नो नेचर होइन, म चाहिँ पहिलेदेखि नै अब मेरो फ्यामिलीमा दिदी दिदीहरू धेरै होइन, हामी दिदी बहिनी बढी भएको भएर एकअर्कासँग जिस्किने पहिलेदेखि धेरै बोल्नु पर्ने होइन, सो त्यो भएर पनि होला अलिकति बढी नै बोल्छु जस्तो लाग्छ मलाई, बढी बोल्नु फाइदा पनि हुन्छ धेरै ठाउँमा अनि धेरै ठाउँमा घाटा पनि हुन्छ, एकदम एक्ज्याक्टली। यहाँलाई चाहिँ कहिले कहिले चाहिँ आहा मैले नबोले ठिकै गरेँ जस्तो लाग्छ होला, धेरैचोटि भएको छ, धेरैचोटि भएको छ, मैले किन बोलिहाल्नु पर्ने थियो, नबोल्दा पनि केही बिग्रिँदैन सब ठिकै हुन्थ्यो, बोलेर मात्रै त्यस्तो एकदम अप्ठ्यारो पऱ्यो भने जस्तो फिल चाहिँ हुन्छ, अरू नबोल्दै ठिक हुन्छ अरू विचार गर्नुपर्छ, त्यति कम बोल्दाखेरि त मलाई फिल हुन्छ त्यो सामान्य। यहाँ अब यहाँ त धेरै बोल्ने यहाँ कम बोल्ने वेबसाइटमा त कस्तो डिफ्रेन्ट क्यारेक्टर हुन्छ नि त होइन, कस्तो कसरी चाहिँ म्यानेज गर्नुहुन्छ कि लाइक आफ्टर सेट हुन्छ नि बिफोर सेट होइन, सेटभन्दा बाहिर गफगाफ त भइहाल्छ सुट टाइममा होइन, को एक्टरसँग त बोल्नै पऱ्यो त्यो केमिस्ट्री बिल्डअप गर्नै पऱ्यो होइन, कसरी चाहिँ कोअपरेट गर्नुहुन्छ? सुरुमा चाहिँ फर्स्ट टाइम मैले सलादालाई भेट्दाखेरि चाहिँ मलाई डर लागेको थियो कि अब एकदम रेस्पेक्टेड आर्टिस्ट होइन, फर्स्ट अफ अल त रेस्पेक्ट मनभरि रेस्पेक्ट छ, अनि त्यसमाथि फेरि अलिकति कम बोल्नुहुन्छ भनेर पनि थाहा त थाहा थियो, त्यो पनि डर लाग्ने कि सगा दाई देखेर लागि हुन्छ नि, अब मैले इनकेस अब सेटमा मैले काम बिगार्दियो भने त दाई त अब दाईलाई नराम्रो लाग्ला कि होइन, त्यो हुन्थ्यो, तर सेटमा फेरि दाई क्यारेक्टरमा भएपछि चाहिँ इज अ डिफ्रेन्ट पर्सन कि क्यारेक्टर नै हुनुहुन्छ कि दाई, अनि त्यो त्यसले गर्दाखेरि पनि एकदम सहज चाहिँ भयो काम गर्नलाई, पछि सेटमा जस्तो खासै केही गाह्रो चाहिँ भएन। ओके, सेटभन्दा बाहिर चाहिँ गफगाफहरू गर्नुहुन्थ्यो कि नाइ? के गरिन्छ के मन पर्छ भन्ने जस्तो कुराहरू सामान्य जस्तो कुराहरू अघि माछा माछामा यहाँहरूको अलावा अरू पनि हुनुहुन्छ, विजय बुढा हुनुहुन्छ, अनुज पाण्डे हुनुहुन्छ होइन, अनि बाहुन सेगुन दाई हुनुहुन्छ, यहाँ पोस्टर पनि एकदम खतरा देखिएको छ कि लाइक यो ट्रेलर हेर्दाखेरि नै मलाई हेरेरै भएको थियो कि, म हेरिसक्दा नि त्यो तिनवटा तारा छ नि त्यस्तो तिन तारा जस्तो भइरहेको थियो, फेरि रिपिट गरेर हेर्नु परेको थियो है। यहाँलाई चाहिँ आफ्नो ट्रेलर हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो?
रमाइलो लागेको थियो मलाई त, किनभने अब होल स्क्रिप्टै थाहा छ नि त, अनि आफूले आफूले गरेको काम अनि त्यसपछि हुन्छ नि हामी सँगै के चाहिँ निस्केको रहेछ रिजल्ट भन्ने चाहिँ भइरहेको थियो. अनि मैले पनि तपाईँले भन्नुभएको छ कि एकचोटि हेरेँ चित्त बुझेर फेरि ब्याक गरेँ त्यो चाहिँ गरेको थियो. यहाँनिर चाहिँ हेर्नुभयो अनि कस्तो रेस्पोन्स आयो कि दिमागमा मनमा? जहिले पनि मलाई आफूले हेर्दाखेरि त अप्ठ्यारो लागिहाल्छ अलिकति टाइपको ला जस्तो टाइपको त्यस्तो फिल त भइहाल्छ. तर भन्ने खालको त्यो गरेको काम यसरी आउँदाखेरि रमाइलो लागिहाल्छ. आफूले गरेको काम हो होइन, त्यो रमाइलो लाग्छ. रमाइलो होला फिल्म पनि रमाइलो होला भन्ने आफूले पनि त्यस्तो लाग्छ. अब स्क्रिप्ट सबै थाहा छ होइन, त्यो हिसाबले त्यस्तो खासै ऊ त हुँदैन. तर फिल्मले के गर्छ कस्तो लाग्छ होला मान्छेहरूलाई भन्ने एउटा उत्सुकता चाहिँ नि लागिरहेको रहेछ. मान्छेलाई कस्तो लाग्ला त्यो आफूलाई कस्तो देखिन्छ अथवा यो फिल्मको कस्तो ट्रेलर आयो त्यो त्यो एक्साइटमेन्ट भन्दाखेरि त्यो इन्ट्रेस्ट भन्दाखेरि दर्शकलाई कस्तो लाग्ला भन्ने एक्साइटमेन्ट कस्तो लाग्ला. हामीले त अब गर्ने गरिसक्यौँ होइन, दर्शकहरूले अब कस्तो फिल हुन्छ. हामीले त निकै भनौँ न आशा गरेरै फिल्म बनाइएको हुन्छ नि त. डिरेक्टर प्रड्युसर सबैले यो यही नै हो गर्नु सक्ने भन्ने छ. त्यो चाहिँ अब कस्तो लाग्ला भन्ने चाहिँ एउटा यो ट्रेलर हेरेर चाहिँ ला मैले यो ठाउँमा चाहिँ यसो गरेको भए अझ बेटर देख्थ्यो होला. यो सट्टामा मैले यो शब्द बोलिदिएको भए हुन्थ्यो. अब त्यो बेला भनौँ न अब गर्दाखेरि के लाग्छ सर बोलिहालिन्छ नि, त्यो त्यो एक खालको ठिकै होला. तर आफूले चाहिँ नि ओहो यस्तो किन गरेको हुन्थ्यो, हात यहाँ पछाडि किन राखेको अथवा अगाडि किन, त्यो सोच्दै गयो भने चौपटै हुन्छ भनौँ न. सोच्दै गयो भने चाहिँ जे गरे भने चाहिँ यहाँ क्यारेक्टरलाई लिएर कुरा गर्दाखेरि चाहिँ कस्तो क्यारेक्टर हामी देख्न पाउँछौँ मुभीमा? मेरो चाहिँ एउटा सिम्पल गर्ल हो होइन, सिम्पल केटी हो. अनि त्यसपछि उहाँको अपोजिटमा खेल्दैछु मैले होइन, भेरी सौभाग्य हो मेरो लागि यो कुरा. अनि घरबेटीको छोरी हुन्छु, उहाँहरू राम्रो गर्नु रेन्टमा बस्नुहुन्छ होइन. त्यसपछि अगाडि के हुन्छ, कसरी हुन्छ, के को लागि हुन्छ चाहिँ अब फिल्ममा देखिनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ. ओके, उहाँको घरबेटीको छोरी. हजुर हजुर. घरबेटीको छोरीलाई पच्याउनु कतिको गाह्रो भयो? अहिलेसम्म रेन्टमा बस्नु भयो भएर अनि त्यो घरबेटीको छोरीहरू आँखालाई पनि त्यस्तो भयो कि भएन? लाइक त्यो त्यस्तो भएन होइन, रेन्टमा बसेर त्यो घरबेटीको छोरीलाई आँखा लाएन भने त खै एक टाइममा त त्यस्तो मान्छे नै हुन्छ त भन्ने खालको हुन्थ्यो अरे एकाकान्तमा मैले सुनेको होइन. ओके, क्यारेक्टर यस्तो यस्तो भन्नुभयो. यहाँ चाहिँ यहाँको क्यारेक्टर भनौँ न अलिकति लुक्स पनि अलिकति डिफ्रेन्ट देखिएको छ होइन. तपाईँ चाहिँ के इन्टेन्सन हुन्छ कि त्यो क्यारेक्टरको इन्टेन्सन चाहिँ के हुन्छ? अब उसले भनिहाल्यो घर भाडामा रेन्टमा बस्ने क्यारेक्टर हो होइन, हामी तिनजना साथीहरू छौँ. अनि अब त्यही उसले भनौँ न स्ट्रगलको लागि के गर्छ भन्ने कुरा हो, स्ट्रगल त्यसले के गर्छ होला त लाइफ गर्नुको लागि, राम्रो गर्नुको लागि, त्यही नै कुरा जस्तो लाग्छ. ओके, सेट टाइम कि त सुट टाइमको रमाइलो कुरा सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ? सबै रमाइलो लाग्छ. सुटमा प्राङ्कहरू गर्ने यताउतिहरू एकदमै धेरै काममा मान्छे हो. तर हामी चाहिँ अब अति चुलबुल छ नि त, अब जस्तो म भयो, विजय दाईहरू भयो होइन, अनि अनुज दाई भयो, हामीहरू चाहिँ जिस्किरह हुन्थे बेला बेलामा. सौगात दाईलाई पनि बेला बेलामा परेर हुन्थ्यो नि त, त्यस्तो त्यस्तो दाई चाहिँ हाँस्ने हाँस्ने रमाइलो. भनेपछि 30 days फुल अन रमाइलोको साथ यहाँको स्पेन्ड भयो, रमाइलो भयो. यो आउटकम अथवा यो आउटपुट चाहिँ अब कस्तो आउँछ सर? तपाईँले हार्डवर्क गरिसक्नु भयो होइन, अब आउटकमलाई लिएर चाहिँ एक्सपेक्टेसन के छ, कस्तो सोचिरहनु भएको छ, दर्शकहरूले कुन हिसाबले मन पराउनुहुन्छ भनेर सोचिरहनु भएको छ? अब मन पराउनुहुन्छ होला भनेर हामीले आशा गर्न सक्छौँ होइन. हामीले आफ्नो गर्ने कामहरू गरिसकेका छौँ, यही नै बेस्ट लगाएर हामीले यसैलाई नै अब फिल्मलाई पुरा गरेको थियौँ सबैजना मिलेर.
भनेपछि अब राम्रो लाग्छ होला भने हामीले आशा गर्न सक्छौँ. मैले अघि नै भने नि हामीले त मन परेर गऱ्यौँ, तर दर्शकहरूलाई मनपर्छ कि पर्दैन कुरा, त्यो एउटा मनपर्छ होला भनेर हामीले गर्ने हो खासमा. मनपर्छ कि पर्दैन भनेर गऱ्यौँ, मनपर्छ होला भनेर गऱ्यौँ. अनि त्यही नै हाँस्छ कि मन पराइदिनुहुन्छ होला, फिल्मलाई इन्टरटेनिङ छ, फिल्म हाँस्नुहुन्छ होला, त्यो रमाइलो हुन्छ होला. अनि अहिले फिल्मलाई लिएर हेर्दाखेरि पनि होइन, कम फिल्म मात्रै हिट भइरहेको छ होइन, बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ, दर्शकहरूको साथ पाएको छ कमै फिल्मले मात्रै होइन, लाइक यो फिल्ममा चाहिँ त्यो चेन्ज गर्छ होला, त्यो दर्शकहरूको धेरै माया पाउँछ होला भन्ने अपेक्षा कस्तो छ? त्यही अघि भने अपेक्षा हाम्रो अब राम्रै हुन्छ होला लागेरै भनेपछि राम्रै हुन्छ होला. ओके, सोगाजीकै कुरा गर्दाखेरि होइन, यहाँको चाहिँ लुट एन्ड कबड्डीले चाहिँ ले भन्दा अरू फिल्मले चाहिँ त्यति राम्रो व्यापार गरेको देखिएको छैन. कुनै कुनै फिल्म त एकदम फ्लप भन्दा नै फरक नपर्ला होइन. अब के छ त यसरी नै अगाडि बढिरहने अथवा लाइक समथिङ चेन्ज गरेर के छ त्यो फ्युचर प्लानिङहरू? त्यस्तो केही छैन, अब फिल्ममा आएको फिल्महरू चुज गर्ने हो होइन, अब तिनीहरूमध्ये नै अब अपेक्षित व्यापार भइरहेको छैन होइन. कलाकारको लागि पक्कै पनि व्यापारको पनि एकदम इम्पोर्टेन्स हुन्छ होला सायद होइन. केही आफूले चाहिँ केही चेन्ज गरेर चाहिँ मेरो फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ अझ बढी हलतिर तान्नको लागि चाहिँ केही गर अथवा नयाँ खालको फिल्म गर्ने अथवा यो गर्ने त्यो गर्ने सोच्नु भएको पनि छैन कि छ? त्यस्तो छैन, अब पहिलादेखि नै के हुन्छ आफूमा आएको फिल्म मध्ये छान्ने हो होइन, अनि अहिले पनि अब त्यही नै गरिरहेको, अब सबको कोसिस चाहिँ गरिहालिन्छ नि, अब मानौँ यिनीहरूमध्ये राम्रो कुन छ भन्ने चाहिँ एउटा जहिले पनि त्यो भइ नै हाल्छ होइन. त्यस्तै नै जस्तो लाग्छ, राम्रो फिल्महरू सबको अब आए जति अहिले तुरुन्तै चाहिँ नि त्यस्तो गरिहाल्छु भन्ने चाहिँ छैन. सजिलो पनि छ, घरमा एक्ट्रेस हुनुहुन्छ त्यो हुन्छ. अहिले तुरुन्तै जाने त्यस्तो केही सोच छैन, तर मिलेर केही राम्रो कामहरू गर्नुपर्छ, आफूलाई मन लागेको कामहरू भन्ने जस्तो त सामान्य. होइन, यहाँलाई चाहिँ यहाँको एक्टिङलाई सबैले मन पराउनु हुन्छ कि एकदम, लाइक नेपाली फिल्म हेर्नु हो सबैजनाको बेस्ट, अझ धेरै एक्टर एक्ट्रेसको बेस्ट एक्टर पनि हजुर नै हुनुहुन्छ होइन. तर यो पछिल्लो टाइममा फिल्मको व्यापार हेर्दाखेरि चाहिँ सोगाजीको फिल्मको व्यापार चाहिँ अलिक खस्किँदै देखेको छ होइन. हुन त तपाईँको मात्रै होइन, अरू पनि अहिले कन्डिसन त्यस्तै नै छ होइन. यसलाई चाहिँ अपलोड गर्नको लागि पक्कै पनि कलाकार मेकर्सहरूकै हातमा हुन्छ, दर्शकहरू त जस्तो जुन फिल्म राम्रो आयो मत पब्लिसिटी अथवा ट्रेलर यताउति हेरेर त जानुहुने हो होइन. यो सबै हजुरहरूकै जिम्मामै त हुन्छ नि. त्यस्तो केही छैन, पहिलादेखि पनि म अब अभिनय नै गरिराख्ने भनेर सोच थियो होइन, डाइरेक्सन त्यस्तो सोच थिएन, प्रड्युसरमा एजेन्ट अब प्रड्युसर भएर त्यस्तो सोच मलाई त्यस्तो केही छैन, काम मात्रै गरिराख्ने थियो. अहिले पनि अब त्यही राम्रो सकेसम्म आफू आएको फिल्म मात्रै राम्रो फिल्म गर्ने भन्ने सोचाइ. तपाईँले भन्नुभयो जस्तो अब प्रड्युसर डिरेक्टर एक्टर्सहरूको हात हुन्छ मुभी चल्ने नचल्नेमा, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अडियन्सलाई ट्रस्ट गराउन सक्नुपर्छ कि, अनि एक हिसाबले अडियन्सले हामीलाई इन अ वे ट्रस्ट गर्नुपर्छ. किन भन्दाखेरि हामीले पनि त मेहनत गरेर होइन पक्कै पनि राम्रो, अब एउटा दुईवटा मुभीले गर्दाखेरि सबै मुभी नराम्रै बनेको छ भन्ने हुँदैन होइन. तर अब कहिलेकाहीँ सबैले अब जस्तो जति मुभी बने पनि सबैले राम्रै गर्छु भनेरै बनाउनु भएको हो, म फ्लप फिल्म बनाउँछु मेरो फिल्मलाई म डुबाउँछु भनेर कसैले पनि फिल्म पक्कै पनि बनाउनुहुन्न. तर त्यो एउटा दुईवटा फिल्मले गर्दाखेरि सबै फिल्मलाई हेर्ने त्यो दृष्टि नै डिफ्रेन्ट भइसक्यो कि. अब ए त्यो अस्ति नेपाली फिल्म हेरेको ए नेपाली फिल्म त हेर्नै हुँदैन, मैले युट्युबको कमेन्ट्सहरू पनि कति पढ्छु होइन. पक्कै पनि यो नेपाली फिल्मको त्यो हुन्छ नि, त्यो कति नेपाली फिल्मलाई ट्रोल गरिराख्नुहुन्छ कि. तर नेपाली फिल्मले कति हुन्छ नि मेहनत गरिरहेको छ अडियन्ससम्म पुर्याउनलाई, एउटा राम्रो होइन कुरा पस्किनलाई, त्यो कुरामा पनि सपोर्ट पायो भने आई थिङ्क अपलिफ्ट हुन्छ जस्तो लाग्छ मलाई होइन. हामीले मात्र ताली घाँटले बज्दैन नि त होइन, हामीले फिल्म मात्र बनाएर भएन, अडियन्सले पनि हामीलाई ट्रस्ट गर्न सक्नु पऱ्यो र हामीले पनि ट्रस्ट दिलाउन सक्नु पऱ्यो अडियन्सलाई, हो त्यही लाग्छ. अनि बन्दैछ नेपालमा धेरै राम्रो मुभीहरू बन्दैछ, अनि अडियन्सले ट्रस्ट गरेर हेरिदिनु भएर मन पराउनु भयो भने अब तपाईँले भने जस्तो माउथ पब्लिसिटी हो होइन, ट्रेलरदेखि लिएर मिडियादेखि लिएर सबैले सपोर्ट गर्नुभयो भने नेपाली इन्डस्ट्रीलाई पक्कै पनि ग्रो गर्छ जस्तो लाग्छ कि. हामीले मात्र एक हातले गरेर केही पनि हुँदैन, सबैको सपोर्ट चाहिन्छ अपलिफ्ट हुनलाई, त्यस्तो लाग्छ मलाई चाहिँ. यहाँको त नाम पनि नाम त स्पष्ट अझ एक्ट्रेससँग पनि मिल्छ होइन, यसले चाहिँ कति ठाउँमा फाइदा पनि गर्छ, कति ठाउँमा घाटा पनि गर्छ होला होइन. केही छ त्यस्तो इन्सिडेन्ट
फाइदा त के कुराले गर्ला र फाइदा त खासै के लाग्दैन मलाई होइन, तर अब बेफाइदा भनेर एकदम मलाई पर्सनली हार्म नै हुने भने केही बेफाइदा पनि छैन। पक्कै पक्कै पनि आउँछ होइन, किन भन्दाखेरि मान्छेले कुरा गर्दाखेरि पनि अब नम्रता श्रेष्ठ नम्रता दिदी हामीले कुरा गरे पनि मान्छे कन्फ्युज हुनुहुन्छ नि त, अब नाम मात्रै मिलिकन हाम्रो थर पनि मिल्छ क्या फेरि, अनि कति मान्छेले त अझ कहिले काहीँ झुकेर हुन्छ नि झलक्क देख्दाखेरि नम्रतै हो जस्तो कि पनि भन्नुहुन्छ होइन, अनि त्यो कुराले सुरुमा मलाई स्टिल आई रिमेम्बर मेरो फर्स्ट मुभीको मेरो के अरे इन्टरभ्यूमा मलाई एउटा मिडियाले सोध्नु भएको थियो तपाईँलाई कतिको गाह्रो हुन्छ यो नामले कति गाह्रो होला जस्तो लाग्छ भन्दाखेरि मैले के गाह्रो हुन्छ र किनभने म एकदम नयाँ थिएँ र मलाई इन्डस्ट्रीको बारेमा केही पनि थाहा थिएन, तर थ्रु आउट दिस जर्नी अफ माई यो फिल्म करियर होइन मैले बिस्तारै सिक्दै गएँ अनि थाहा पाएपछि अहिले मलाई फिल हुन्छ कि कतिको गाह्रो हुन्छ, त्यतिखेरको एन्सर दाइले भन्नुभएको जस्तो कि गएर एडिट गरौँ एडिट गरेर राइट बोल्नु होइन धेरै गाह्रो हुन्छ त्यो लाग्छ होइन, जस गाह्रो भएको छ तर अब कुन वेमा चाहिँ गाह्रो भइरहेछ अब नामले नै गर्दा के लाइक हुन्छ नम्रता श्रेष्ठै भन्दाखेरि पनि अब मैले जतिसुकै राम्रो काम गरे पनि जसरी पनि अगाडि बढ्न खोजे पनि मान्छे कन्फ्युज हुन्छ ए नम्रताले राम्रो काम गरेछ को नम्रता त होइन, त्यो इन अ वे त्यो भइरहेछ ठिक छ, तर मैले आफ्नो तर्फबाट दिने 100% दिइरहेको छु, मेरो यो कुरामा जुन इच्छा मेरो जुन हुन्छ नि प्यासन छ म त्यो मारेको छैन मैले होइन, स्टिल गाह्रो भए पनि आम वर्किङ हार्ड के लाइक कसरी हुन्छ अब आश मार्नु भएन नि त होइन, आफ्नो काममा विश्वास गर्छु गरिरहेको छु त्यही हो। कस्तो मिठो बोल्नु रहेछ एकदम खतरा उयो भन्छ मलाई सुना सुनै भयो याद क्या ओके दाइलाई त गाह्रो छैन नि नामले यहाँनिर लास्ट टाइम यसकै प्रेस मिटमा चाहिँ मलाई गाह्रो छ भने जे गर्दा नि गाह्रो हुन्छ भनेर भन्नुभएको थियो होइन हजुरले भन्नुभएको थियो होइन मलाई गाह्रो छ मलाई जहिले गाह्रो हुन्छ भन्नुभएको थियो कि होइन गाह्रोको कुरा आयो गाह्रोकै कुरा गरौँ भनेर लास्ट टाइम त्यो भन्नुभएको थियो होइन क्वेसन चाहिँ यस्तो थियो सृष्टिजीसँग स्क्रिन सेयर गर्दाखेरि गीतमा डान्स गर्दाखेरि कतिको गाह्रो भयो भनेर सोधिएको त्यस्तो कुरा थियो होला आफूले डान्स गर्दाखेरि पक्कै पनि मलाई डान्स भन्ने कुरा त्यतिकै पनि एक खालको गाह्रो त्यति गरिँदैन नि त, अनि बेला अवस्थामा गर्दाखेरि अब गाह्रो भइहाल्छ मलाई, फेरि लिपसिङ मलाई त्यो एकदम प्रब्लम हुन्छ लिपसिङ गर्ने, पहिला पनि अब डान्स त गरिन्थ्यो होला तर त्यति लिपसिङतिर ध्यान दिँदैन थियो नि त, आफ्नै सुरले नाच्यो त्यसरी हुन्थ्यो नि त, र फिल्ममा चाहिँ अब लिपसिङ गर्दाखेरि अलिकति लिपसिङ र अनि त्यसपछि चाहिँ त्यो दुवै गर्नुपर्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, आफूले त्यति साह्रो रमाइलो त लाग्दैन, प्र्याक्टिस गर्न पायो भने त रमाइलो हुन्छ फेरि आउनुपर्ने थियो तर म एकदम टाइट स्केड्युलले गर्दा आउनु भएको थिएन, अनि रिलिज हुने बित्तिकै मलाई हतार भइरहेको थियो कहिले हेरौँ भनेर होइन, हेरेको त सौगात कस्तो राम्रो नाच्नु हुँदो रहेछ आइडिया थिएन क्या मलाई यस्तो अगाडि देखेको थिएन एक्ज्याक्टली, अनि त्यस्तो अब भनौँ न फिल्ममा प्रायः जस्तो मिल्दै मिल्दैन नि त, जुनमा जतिमा मिल्छ त्यतिमा ठिकै अनुसार मैले गरेँ होला, तर त्यस्तो साह्रो हुनै हुँदैन कि भन्नु गीतै मलाई परेन भन्ने जस्तो कुरामा एकदम राम्रो नाच्नुहुन्छ हामीले नेक्स्ट मुभीमा पनि उहाँको डान्स हेर्न मन छ त्यति बेला अलिक कम्फर्टेबल पनि भयो होला सृष्टिजी नै हुनुहुन्थ्यो होइन मैले अब सोध्नै पर्छ होइन धेरैजनाले यहाँको चाहिँ इन्टरभ्यू अथवा जही कुरा हाल्दा पनि सौगात दाइ र सृष्टिजी कहिले विवाह गर्ने लाइक हुन्छ होइन क्वेसन, सो मैले सोध्नै पर्छ यो नभए यति महिनामा अथवा यो वर्षको यो समयमा त्यसरी हामीले सोचेको छैनौँ सृष्टिको भनेर गर्नुपर्छ भन्ने
अब छिटै गर्नुपर्छ भने त त्यसरी हामी डेटहरू तोकिसकेको अर्को वर्ष भने जस्तो त्यसरी हामीले सोचिसकेको छैन मैले. एकदम स्पेसल रिडिङ हुन्छ अथवा नर्मल हुन्छ होला? नर्मल हुन्छ, पक्कै एकदमै नर्मल हुन्छ, एकदमै अति नै नर्मल हुन्छ होला. यो पहिलादेखि नै हामीलाई भनौँ मलाई पनि धेरै भिडहरू त्यस्तो टाइपको भनौँ न त्यस्तो गरे पनि एकदम नर्मल खालको गर्ने त्यस्तो सोच छ. त्यस्तो प्रेसर दिने मान्छे होइन, जहिले उहाँहरूलाई खुसी लाग्छ, जहिले अब इट्स हाई टाइम वी गेट म्यारिड नाउ भनेपछि, किनभने मन मिलिसक्यो, सबै कुरा मिलिसक्यो होइन, अब एकअर्कासँग खुसी हुनुहुन्छ उहाँहरू होइन, त्यो हामीले फोर्स गर्नै मिल्दैन कि होइन, अहिले गरिदिनु भोलि गरिदिनु होइन, मलाई साडी लाउनु हतार त्यो हुँदैन. म चाहिँ दाइको विश हो होइन, आइ एम ह्याप्पी टु सी हिम ह्याप्पी, हजुरलाई कहिले खुसी लाग्छ तैँले गर्छु भन्छु मजाको. अघि गफ गफ अब धेरै भयो होइन, अब यहाँले त विवाहको अहिले प्रश्नै नगरौँ है, हजुरलाई पनि दौरा सेवा लगाउने रहर छ कि उहाँलाई साइड लगाएर लाग्यो जस्तो जस्ट. फिल्मतिर फर्केर आम है, फिल्मको बारेमा चाहिँ दर्शकहरूलाई एकदम सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ कि भनेर चाहिँ उहाँहरू चाहिँ हलसम्म आउनको लागि यहाँहरू चाहिँ प्रोत्साहन गर्न सक्नुहुन्छ? ओके, म सोचिरहेको थिएँ, अर्कै कुरा सोचिरहेको थिएँ कि खासमा. एनिवेज, यस्तो हो, अब जस्तो मैले अघि पनि भने होइन दाइ दाले भन्छु नि, अब कस्तो भन्दाखेरि इन अ वे अडियन्सलाई कन्भिन्स गराउने कुरा भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि, अहिलेको यो उसमा होइन धेरै नेपाली फिल्महरू चाहिँ डिफ्रेन्ट जनराको बनिरहेछ कि होइन, भित्रमा न नेपालीमा नेपाली इन्डस्ट्रीमा भित्रमा न डिफ्रेन्ट जनरा, अब कति अब भनौँ न आर्ट मुभीहरूदेखि लिएर होइन बायोपिकहरू बन्दैछ जुन नेपालमा बनिन्थेन होइन. सो त्यही पनि हामी त्यो प्रयास गर्दा गर्दाखेरि पनि हामीले त्यो रिच आउट भएको छैन कि, अडियन्ससम्म पुगेको छैन त्यो मुभीहरू होइन, सायद हाम्रो पनि कमी कमजोरीहरू, सायद हाम्रो पनि अब एज अ मुभी मेकरहरूको पनि गाह्रो गल्ती हुनसक्छ होला कति कुरामा, तर मान्छेले कमेडी चाहिँ मन पराइदिइरहनु भएको छ कि, एकदमै मन पराइदिइरहनु भएको छ. र तपाईँ मुभी हेर्न जानुभयो भने तपाईँहरू होइन अडियन्सहरू डिसपोइन्टमेन्ट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने कमेडी हो, मन पराइदिइराख्नु भएको छ, मरि हाँस्न पाइन्छ फिल्ममा होइन, अनि त्यो भएर पनि हेर्न जानु भन्न चाहन्छु. तर यो होइन कि त्यो कमेडी मात्रै भएर हेर्न जानु भन्न खोजेको होइन, फिल्मले डिफ्रेन्ट कुराहरू बोकेको छ होइन, स्ट्रगल्सको कुराहरू बोकेको छ. अब जस्तो सौगात दाइ तपाईँहरूको फेभरेट एक्टर होइन, मेरो पनि फेभरेट एक्टर, दाइको अभिनय हेर्न जानु होइन, हामीले पनि साह्रै प्रयास गरेको छौँ राम्रो काम निकाल्ने, राम्रो प्रोडक्ट बनाउने. सो अघि मैले भने जस्तै हामीलाई पनि सपोर्ट चाहिरहेको हो एज अ आर्टिस्ट, एज अ हुन्छ नि इन्डस्ट्री. सो हजुरले साथ सपोर्ट दिनुभयो भने हामी एउटा हिसाबले अगाडि ग्रो गर्न सक्छौँ, राम्रो काम ल्याउन सक्छौँ होइन. सो त्यो भएर चाहिँ हेर्न जानुहोस् जस्तो लाग्छ माछा माछा. त्यही कुराहरू आउँछ जस्तो लाग्छ. अब भनौँ न सक्दो हामीले अब यो फिल्म मनपर्छ होला भनेरै हामी यसमा पाइला देखेको थियौँ यो फिल्ममा सबैजना मिलेर. सुनिल भनौँ उसको फर्स्ट मुभी हो जुन चाहिँ तपाईँलाई हेर्दाखेरि सायद त्यस्तो नलाग्ला, राम्रो मुभी एउटा हेर्न पाउनुहुन्छ होला जस्तो लाग्छ. अनि हामीलाई भनौँ न माथि पुरा विश्वास थियो राम्रो फिल्म बनाउनुहुन्छ र टिम हाम्रो ग्रुप नै एकदमै राम्रो थियो पहिलादेखि नै भनौँ न चिनिरहेको एक्लै अर्कालाई भेटिरहेको ग्रुप भएको हुनाले पनि भनौँ न हामीलाई अझ सजिलो भएको थियो काम गर्न र राम्रो कुराहरू पनि हामी निकाल्न सक्यौँ होला अझ यसको अझ केही कुराहरू हामीले नयाँ कुराहरू निकाल्न सक्यौँ त्यसले गर्दा फिल्म राम्रो बनेको हुनसक्छ भनेर आशा गर्न सकिन्छ. फिल्म त हामीले हेरिसकेको छैनौँ होइन, सबै कुराहरू घर आउँदाखेरि त्यसपछि ब्याकग्राउन्ड सबै कुराहरू घर आउँदाखेरि एउटा रमाइलो भनौँ टाइम पास मजाले बिताउन सक्ने दुई घन्टा जस्तो होइन, दुई घन्टा कति मिनट छ बिताउन सक्ने खालको फिल्म भएको छ जस्तो लाग्छ मलाई. अनि अब हेर्न आउनुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने आशा गर्न सक्छौँ. थ्याङ्क यू सो मच यहाँ दुवैजनालाई चाहिँ माछा माछाको लागि धेरै धेरै शुभकामना. सौगाजीलाई अब विवाहको लागि पनि शुभकामना, जहिले होस् है यहाँहरूको फिल्म राम्रो होस्, दर्शकहरूको माया मिलोस्. थ्याङ्क यू सो मच, अल द बेस्ट. थ्याङ्क यू.